असमानता र डिस्क्रिमिनेसन र डिग्निफाइड रूपमा पूर्व गोर्खाहरूले प्राप्त गर्न नसकेका र त्यसबाट सफल भइरहेको अवस्थाबारे उहाँले कतिपय ऐतिहासिक र तथ्याङ्कीय हिसाबले पनि आजसम्म धेरै अध्ययन हुन नसकेको र फरक फरक तथ्य र तथ्याङ्क आइरहेको अवस्थामा बढी से बढी तथ्यपूर्ण होस् भन्ने अभिप्रायले धेरै मिहिनेतका साथीहरू किताब प्रस्तुत गरेर मलाई लाग्छ तपाईँहरूको यो अभियानलाई एउटा तथ्यगत अवस्थामा अगाडि बढाउन एउटा महत्त्वपूर्ण दस्तावेज भएको छ भन्ने मलाई लाग्छ। यो पनि आजको एउटा महत्त्वपूर्ण विशेषता रह्यो भन्ने मलाई लाग्छ र त्यसका लागि म डाक्टर युवराज समूहलाई हार्दिक बधाई दिन चाहन्छु र शुभकामना दिन चाहन्छु। र यो आजको जुन गोष्ठी छ, सम्मेलन छ, र आजको समयमा अहिलेको उसमा यसबारेमा धेरै प्रकार पारिसक्नु भएको हुनाले र अगाडिका वक्ताहरूले र त्यसमा युवराजजीले विशेष सन्दर्भका साथ यसको चाहिँ प्रस्तुतिकरण गरिसक्नु भएको हुनाले तिनै कुरालाई म दोहोऱ्याउन चाहन्न। तर एउटै पक्ष के हो भन्दाखेरि हाम्रा भनाइहरू, हाम्रा दृष्टिकोणहरू आजको समयमा, आजको चाहिँ तपाईँको तथ्य र तथ्याङ्क र विश्लेषण र सकभर हाम्रा न्याय र कानुनका मान्य सिद्धान्तको आधारमा एउटा अन्तर्राष्ट्रिय प्रचलन मान्यताको आधारमा र विश्वव्यापी मानवाधिकारका घोषणा पत्रका कुराहरूदेखि लिएर धेरै कुराहरूलाई विचार गरेर हामीले मलाई लाग्छ तपाईँहरू सबैले यो गोर्खा जुन अभियानमा यो आन्दोलनमा तपाईँहरू लाग्नुभयो र यसमा पुरा एउटै दृष्टिकोणका साथ आपसमा विभिन्न दृष्टिकोणहरू राखेर अथवा मलाई यो कुरा पुग्यो त्यहाँ पुगेर भन्ने खालले पनि केही कुराहरू त्यहाँ उपयोगी दृष्टिकोणले एउटा अभियान अगाडि बढ्न नसकेको हो कि भने जस्तो एउटा चाहिँ विशेष सन्दर्भ पनि आएको हुनाले मलाई लाग्छ यो आजको जुन एउटा यो चाहिँ गोष्ठी जुन भइरहेको छ यसले एउटा राष्ट्रिय स्तरमा पनि तपाईँहरूको दृष्टिकोणमा पनि र अहिले बेलायतमा रहेका कार्यरत गोर्खाका हाम्रा दाजुभाइहरू सबैले पनि यस विषयमा एउटै दृष्टिकोण राखेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। तर एउटै कुरा के भन्दाखेरि हामी कता कता कहीँ न कहीँ केही न केही कुराबाट एउटा चाहिँ चिप्लिसकेको अवस्था अघि मैले युवराजजीसँग चाहिँ कुरा गर्दाखेरि पनि त्यहाँको मुद्दामा पनि कति यसलाई चाहिँ हामीले चाहिँ कति प्रतिनिधित्व गर्न सक्यौँ, कति त्यहाँ पैरवी गर्न सक्यौँ, कति चाहिँ हामीले चाहिँ यो सबभन्दा आधारभूत रूपमा रहेको जुन त्रिपक्षीय सन्धि थियो त्यो महत्त्वपूर्ण दस्तावेज र एउटा महत्त्वपूर्ण एउटा चाहिँ कानुनी हिसाबदेखि लिएर व्यावहारिक हिसाबदेखि लिएर र एउटा न्याय र समानताको लाई त्यहाँ समातेको बुँदालाई लिएर त्यसको बुँदा नम्बर तिनलाई जो अघि उल्लेख गरिसकिएको छ त्यसले एउटा महत्त्वपूर्ण एउटा चाहिँ हाम्रो लागि आधार खडा गर्ने कुरा थियो। त्योभन्दा अगाडिका कुराहरू त अब जङ्गबहादुरले हुँदै भन्दै गए र पछि वीर शमशेरको पालामा त्यो कति तथ्य हो मलाई उहाँले युवराजले हेर्नुभएकोबाट थाहा होला। मैले त्यो उहाँहरूले नै उपलब्ध गराउनु भएको थियो अन्तर्राष्ट्रिय सम्बन्ध समितिको एउटा रिपोर्ट त्यो अध्ययन गर्ने मौका पाएको थिएँ। त्यसमा वीर शमशेरले 1885 र 1888 एउटा रुखका जारी गरेको भन्नाले त्यो विशेष आदेश हो त्यति बेला राणाकालमा र त्यसमा कति कुरा थिए, कुन कुरालाई स्वीकार गरियो, कुन कुरालाई कुन रूपमा लैजानु भनियो त्यो कुरा चाहिँ त्यति स्पष्ट छैन र त्यसले पनि हामीलाई कतातिर लग्यो र अगाडि चाहिँ 10 लाख रुवायती लिएर अनि सबै चित्त बुझाउने प्रणालीमा गएको चाहिँ भान हुन्छ त्यो कामनाबाट त्यो चाहिँ खोजको विषय होला। युवराजजीले किताबमा त्यसमा कति प्रकाश पार्नुभएको छ त्यो पछि सम्पूर्ण पढेपछि थाहा होला। त्यो एउटा महत्त्वपूर्ण मुद्दाले गर्दाखेरि यो कुरालेमा हामीले विचार ख्याल गर्नुपर्ने अवस्था छ। यतातिर आएर 1947 त्रिपक्षीय सन्धिकै आधारमा त अगाडि बढ्न नसकेको अवस्था त्योभन्दाले आज यो
पछि 1997 सम्मको भन्दा यताको कुरा र उताको कुरामा जुन एउटा डिमार्केसन लाइन छ नि एउटा खिचियो त्यसले अगाडिको विभेदलाई र यसले दिएको जुन 47ले दिएको सम्मको कुरालाई पनि हामीले यो गोर्खा पूर्व गोर्खाहरूले प्राप्त गर्न नसकेको कुरा चाहिँ एउटा मलाई लाग्छ एउटा चाहिँ डिग्निटी इक्वेलिटी र जुन डिस्क्रिमिनेटरी जुन प्रकृति हो त्यो विभेदकारी स्वरूप हो त्यो स्वरूपको चाहिँ अन्त हुनुपर्ने कुरा के काले के को लागि महत्त्वपूर्ण हुन्छ त भन्दा एउटै कुराको महत्त्व हो त्यो चाहिँ गोर्खाहरूको लगाएको पसिना र बगाएको रगतको मूल्य के को लागि मान भन्दाखेरि समानता र सम्मानको लागि मान अरू कुनै किसिमको भिखको कुरा पनि छैन भन्ने कुरा याद गर्नु पर्ने विषय हो भन्ने मलाई लाग्छ त्यो कुरा चाहिँ मलाई के भन्न मन लाग्छ भन्दाखेरि म्याग्ना कार्टा 1215 म्याग्ना कार्टा जुन चाहिँ जसले त्यहाँको किङ पनि कानुनको विषय बन्नुपर्छ भन्ने कुरा स्थापित गर्यो त्यसपछि प्रत्येक व्यक्तिको इन्डिभिजुअल राइटलाई त्यसपछि न्याय इन्कार नगरिने राइट टु जस्टिसलाई इस्ट्याब्लिस गरेको म्याग्ना कार्टा 1215 जारी भएको यस्तो किसिमको र बिल अफ राइट फेरि त्यसले चाहिँ लिबर्टी पिपुलको राइट लगायत र चाहिँ एउटा सेपरेसन अफ पावर जसले रुल अफ ललाई र न्यायिक पद्धतिलाई न्यायपूर्ण समाज स्थापित गर्नेलाई महत्त्वपूर्ण एउटा पक्ष गर्छ त्यस्तो देश हो बेलायत भने त्यो देशबाट हामीले छलफल आफ्ना कुराहरू राख्ने र त्यहाँबाट चाहिँ अहिलेको 21 शताब्दीमा आइपुग्दासम्म पनि यो कुरामा हामीले कन्भिन्स गर्न नसक्ने र हाम्रो चाहिँ एउटा चाहिँ धारणा बन्न एक रूप राष्ट्रिय रूपमा एउटा धारणा बन्न नसक्ने परिस्थिति बनाउन नसकेर त्यो अनुसारको हामीले निगोसिएसन गर्न नसक्ने परिस्थिति भनेको एउटा विडम्बनापूर्ण स्थिति हो र बेलायत सरकारले त्यो राज्यले पनि एउटा यस्तो किसिमको सिद्धान्त र एउटा चाहिँ विश्वलाई प्रजातन्त्रको जननी भन्ने जुन राष्ट्र हो त्यो राष्ट्रले पनि एउटा अघि राज्यले जुन आफ्ना किताबका र अध्ययनका निचोडहरू उहाँले सुनाउँदाखेरि एउटा दर्दनाकपूर्ण अवस्थामा हाम्रा के ब्रिटिस गोर्खाहरूले कसरी रगत बगाएर कसरी आफूलाई आफ्नो एउटा विश्वास र कर्तव्यलाई जुन कर्तव्य निभाउनको लागि उनले कसम खाएका थिए त्यसलाई चाहिँ कसरी उनीहरूले एउटा आत्मसात गरेर आफ्नो चाहिँ बलिदान दिनु तयार भए भन्ने कुरामा बुझ्नुपर्छ र त्यस कुरालाई प्राप्तिको लागि चाहिँ हामीले एउटा वातावरण बनाएर अगाडि बढ्नुपर्छ र त्यो कुरा बुझेर यसलाई चाहिँ कसरी उनका सन्तति अहिलेको स्थितिमा जुन कस्ता मान्छेहरू बाँचेका छन् भनेर एकजना हाम्रा अघि भन्दै हुनुहुन्थ्यो उहाँको चाहिँ कुरा सुन्दाखेरि ती व्यक्तिहरूको चाहिँ एउटा चाहिँ आवश्यकतामा उनीहरूको चाहिँ जुन एउटा दुःखमा चाहिँ मलम लगाउने परिस्थिति निर्माण गर्ने कुरा महत्त्वपूर्ण छ भन्ने मलाई लागेको छ र एक यसबारेमा हाम्रो अन्तर्राष्ट्रिय प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पनि एउटा अध्ययन गरेर र यस विषयमा सरकारलाई निर्देश गरेको भन्ने पनि देखिन्छ र त्यो त्यसमा केही बुँदाहरू महत्त्वपूर्ण छन् भन्ने मलाई लाग्छ त्यसमा 5 र 6 बुँदामा आवश्यक कार्य गर्न सरकारलाई निर्देशन दिने ध्यानकरण गर्ने जुन भनेको छ त्यो आफैमा महत्त्वपूर्ण हो नेपाली जनताको सार्वभौम नेपाली जनताको प्रतिनिधि संस्थाको समितिले त्यो कुरा छ भनेको छ भन्ने हो भनेदेखि त्यो एउटा चाहिँ साझा दृष्टिकोणको एउटा अङ्ग हो
नेपालको चाहिँ एउटा प्रतिनिधि सभाको एउटा समितिले त्यसलाई आफूले फोन गरेर यो कुरा यस्तो हो र अगाडि बढाउनु पर्छ र सरकारलाई भनेर भनिएको अवस्था हो भनी उहाँले मलाई दिनुभएको थियो. त्यो हो भने त्यसलाई लिएर हामीले अगाडि बढ्ने बढ्नुपर्ने जरुरी छ. त्यसमा सरकार र तपाईँहरू सबै प्रतिनिधिहरू बसेर छलफल गरेर र त्यो एउटा वातावरण बन्ने दृष्टिकोण अगाडि बढाउनुपर्छ, छलफलको क्रम अघि बढ्नुपर्छ भनेर जुन अघि डाक्टर युवराजले जुन भन्नुभयो, तपाईँहरूले बनाएको जुन टेक्निकल कमिटी छ त्यसको पृष्ठभूमि के हो भन्ने बारेमा पनि उहाँले व्याख्या गरिसक्नुभयो. कमसेकम त्यो एउटा वातावरण र त्यो एउटा त्यो स्थिति त अगाडि बढेको छ नि. अब त्यस ती कुराहरूलाई र यो समितिको प्रतिवेदनको कुरा र अहिले आएका यी सबै विषयवस्तुहरूलाई एउटा चाहिँ सही ढङ्गले राज्य र एउटा चाहिँ राज्यको पक्षको कुरादेखि लिएर तपाईँहरूको चाहिँ जुन एउटा प्रतिनिधिहरूले समेत संलग्न भएर मलाई लाग्छ एउटा चाहिँ कूटनीतिक दृष्टिकोणले स्टेट टु स्टेट लेभलमा कसरी त्यहाँ प्रस्तुत हुनुपर्छ त्यही रूपले प्रस्तुत हुनुपर्छ भन्ने मलाई लाग्छ. हामी कम्प्लेन र उसको रूपमा होइन कि त्यही रूपमा प्रस्तुत हुने र त्यो रूपले एउटा जायज र जुन चाहिँ अन्तर्राष्ट्रिय चाहिँ तपाईँको यो मानव अधिकारका घोषणापत्रहरू हुन् चाहे चाहिँ विविध सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्धको कुरा होस् चाहे चाहिँ तपाईँको र यो पोलिटिकल राइट र चाहिँ तपाईँको चाहिँ सोसल राइटको कुरा होस् प्रतिज्ञापत्रका कुरा हुन् धेरै कुराहरूले यसलाई चाहिँ तपाईँको फोन गर्छ र मैले त अघि भनिसकेँ 16 र 12 शताब्दीमा अङ्गीकार गरेको जुन एउटा इक्विटी अर्को सिद्धान्त छ इक्विटी जस्टिस र गुड कन्फ्लाइन्स भन्ने प्रिन्सिपल स्थापित गर्ने देश पनि वास्तवमा न्याय प्रणालीमा ल्याउने देश पनि को मध्येको महत्त्वपूर्ण देश पनि त्यो बेला मलाई लाग्छ. यो इक्विटी जस्टिस एन्ड गुड कन्फ्लाइन्स के को लागि भन्दा प्राणी मात्राको लागि मानव जीवको लागि हो भन्ने आधार हो. व्यक्ति भनेको आफ्नो मात्र होइन संसारको जैसुकैको व्यक्तिले पनि त्यो पाउनुपर्छ भन्ने मान्यता राख्ने देश हो बेलायत भन्ने मलाई लाग्छ. त्यो चाहिँ व्यवहारिक रूपमा स्थापित नहुनु एउटा दुःखदपूर्ण कुरा हो. त्यस कारणले पनि मलाई लाग्छ सही ढङ्गले बृहत् छलफलका साथ बृहत् दृष्टिकोणका साथ एउटै दृष्टिकोण र साझा कुरा लिएर हामीले एउटा चाहिँ ठोस एउटा कार्य योजना अथवा यो चाहिँ अनुसन्धान र यसले चाहिँ हाम्रो ऐतिहासिक पृष्ठभूमि र ऐतिहासिक योगदान र तिनको परिवारको परिस्थितिका आधारमा सबै कुरा हामीले अगाडि बढाउन सक्यौँ भनेदेखि मलाई लाग्छ यसलाई इन्कार गर्ने ठाउँ सायदै होला भन्ने मलाई लाग्छ. त्यस कारणले पनि मलाई लाग्छ हाम्रो प्रतिबद्धता र योजनापूर्ण र सही ढङ्गको प्रस्तुति र एउटा चाहिँ चरण चरणका एउटा चाहिँ यसको यसलाई कसरी व्यवहारिक रूपले अगाडिका कुरा छन् त्यस कारणले व्यवहारिक रूपले कसरी समाधानको बाटोमा जान सकिन्छ उपयुक्त ढङ्गले त्यसलाई चाहिँ हामीले यसलाई चाहिँ निष्कर्षमा पुर्याउनुपर्छ. त्यसको लागि व्यापक छलफल र त्यो अनुसारको लागि सरकारको तर्फबाट सबै राजनीतिक दलको अहिले भन्नुभयो उहाँले फेरि हाम्रो डाक्टर महतले भने जस्तै पूर्व प्रधानमन्त्रीजी हुनुहुन्छ उहाँहरूको दृष्टिकोणहरू पनि आउला सबैले विज्ञ व्यक्तित्वहरू पनि हुनुहुन्छ सबैले एउटा चाहिँ दृष्टिकोण बनाएर अगाडि बढाउँ र यसले चाहिँ एउटा पहलको अनुमति कदम अगाडि बढोस् भन्ने म आग्रह गर्न चाहन्छु र त्यसको लागि म शुभकामना दिन चाहन्छु र यो गोष्ठी सम्मेलन र यो तपाईँको अभियान सफल होस् भन्दै मेरा बनाइहरू यहीँ अन्त गर्छु. धन्यवाद.